नमस्कार, कार्यक्रम सप्तरङ्गी अपडेटमा स्वागत छ। म दिनेश पाण्डे। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ सप्तरङ्गी टेलिभिजन। तपाईँ हामीलाई टेलिभिजन सेटमा देशभर तथा सामाजिक सञ्जालको माध्यमबाट विश्वभर एकैसाथ हेर्न सक्नुहुन्छ। समसामयिक विषयवस्तुहरूमा आधारित रहेर हाम्रो समाजमा लुकेर रहेका सकारात्मक र नकारात्मक दुवै पक्षलाई कार्यक्रममा समेट्छौँ। यस्तै कार्यक्रममा ओझेलमा परेका विषयवस्तुहरू तथा उदाहरणीय कार्यहरूलाई पनि कार्यक्रममा समावेश गर्दछौँ। कुनै पनि विषयमा सम्बन्धित व्यक्तिसँगको कुराकानी साथै सम्बन्धित क्षेत्र वा निकायको ध्यानाकर्षण गराउँदै दर्शकको माझमा सत्य तथ्य जानकारीसहित सुसूचित गराउने उद्देश्यका साथ प्रत्येक हप्ताको आइतबार साँझ 7:15 देखि 8 बजेसम्म कार्यक्रम सप्तरङ्गी अपडेट लिएर आउने गर्दछौँ। कोभिड-19 महामारीका कारण गत चैत्रदेखि नेपालमा लकडाउन सुरु भएको थियो। लकडाउन सुरु भएसँगै अरू क्षेत्रको साथमा शैक्षिक क्षेत्र पनि निकै प्रभावित बन्यो। यो महामारीको विषम परिस्थितिमा बिस्तारै लकडाउन खुलेर सबै कुरा सामान्य बनिरहँदा शैक्षिक संस्था अझै पनि खुल्न सकेका छैनन्। कुनै विद्यालय तथा कलेजहरूले इन्टरनेटको माध्यमबाट अनलाइन कक्षाहरू सञ्चालन गरेका छन्। भनिन्छ नि आजका बालबालिका तथा विद्यार्थी भोलिका तथा भविष्यका कडादार हुन्। तर कोरोना महामारीका कारण विद्यार्थीहरू अन्यलमा पर्नुका साथै उनीहरूको भविष्य अन्धकारमा रोमलिएको महसुस भएको छ। लकडाउन खुलेसँगै दाङ जिल्लामा शैक्षिक संस्थाहरू सञ्चालनमा ल्याउने वा नल्याउने अथवा कहिलेदेखि ल्याउने के सबै शैक्षिक संस्थाले प्रभावकारी तरिकाले स्वास्थ्य सुरक्षा सतर्कता वा स्वास्थ्य सुरक्षा मापदण्ड अपनाउँदैछन् त? कक्षा सञ्चालनमा आइसकेपछि विद्यार्थीहरूमा सामाजिक दूरी कायम राखिरहन विद्यालयहरूले के कस्ता तयारीमा लागिरहेका छन् त? के विद्यार्थीहरूलाई सामाजिक दूरी कायम गराएर कक्षा कोठामा राख्दा आवश्यक भौतिक र दक्ष जनशक्ति पुग्छन् त? यसको व्यवस्थापन कसरी मिलाएका छन्? कि अभिभावकले आफ्ना ससाना बालबच्चालाई विद्यालयको विश्वास गरेर विद्यालय पठाउने वातावरण सिर्जना गरेका छन् त? विद्यालय कति जोखिममा छन् अथवा छैनन् भनेर अभिभावकले विश्वास गर्ने वातावरण के छ? साथै विद्यालय, कलेज तथा घोराई उपमहानगरपालिका शिक्षा, युवा तथा खेलकुद महाशाखाले के कस्ता र कसरी अगाडि बढ्ने योजना बनाइरहेका छन्? विद्यार्थीहरू माझ एक प्रकारको अन्योलता छ भने अर्कोतिर अभिभावकहरूले अनलाइन क्लास प्रभावकारी तरिकाले सञ्चालन नभएको र इन्टरनेट दूरदराजका सबै विद्यार्थीहरूमा पुग्न नसकेको र विद्यालयले शुल्क उठाउनकै लागि मात्र अनलाइन कक्षाको नाटक गरिरहेका छन् भनेर आरोप पनि लगाउने गरेका छन्। यिनै समसामयिक विषयवस्तुहरूमा आधारित रहेर हाम्रा दर्शकहरूलाई सत्य तथ्य जानकारी सहित सुसूचित गराउनको लागि उपस्थित भएका छौँ। सर्वप्रथम कार्यक्रमको सुरुवात गरौँ यो विशेष रिपोर्टबाट। घोराही उपमहानगरको शिक्षा महाशाखामा पेश गरेको प्रस्ताव अनुसार घोराही बजार नजिकका केही विद्यालयले आइतबारदेखि नै विद्यालयमा कक्षा सञ्चालन सुरु गरेका छन्। उपमहानगरमा अहिलेसम्म करिब 60वटा विद्यालयले सिकाइ सहजीकरण गर्न उपयुक्त हुने विधि पेश गरिसकेका छन्। घोराही उपमहानगरभित्र करिब 150वटा विद्यालय रहेका छन्। विद्यालयहरूले कोरोना सङ्क्रमणको जोखिमका कारण विद्यालय आउन नमान्ने बालबालिकाहरूका लागि अनलाइन कक्षा जारी राख्ने र भौतिक दूरी कायम जस्ता स्वास्थ्य सुरक्षा अपनाई कक्षामा पढ्न आउनेहरूका लागि नियमित कक्षा सञ्चालन गर्न लगिएको जनाएका छन्। अभिभावकहरूसँगको छलफलपछि अनलाइन र कक्षा कोठामै उपस्थित हुने दुई विधि निर्धारण गरिएको निजी विद्यालयका प्रधान अध्यापकहरूले जनाएका छन्। वडा नम्बर 14 को कार्यालयले एउटा मिटिङ बोलायो र यो वडा नम्बर 14 अन्तर्गतका सबै विद्यालयहरूलाई निजी र आवासीय विद्यालयहरू र चाहिँ संस्थागत विद्यालय लगायत सरकारी विद्यालयहरू बोलाएर त्यहाँको राजनीतिक दलका प्रतिनिधि अनि हामी स्कुलका प्रतिनिधिहरू र वडाका प्रतिनिधि लगायत के वडा नम्बर 18 का के अरे भरत अर्याल जो शिक्षा संयोजक हुनुहुन्छ उहाँसहितको हाम्रो एउटा बैठक राखियो र त्यो बैठकमा हामीले धेरै कुराहरू छलफल गऱ्यौँ र त्यहाँ बहसहरू भए। त्यहाँ विभिन्न राजनीतिक दलकाहरूले पनि के भन्नुभयो भने अब स्कुललाई यसरी रोकेर हुँदैन, एउटा बेन्चमा एकजना राखेर तपाईँहरूले चाहिँ अलिकति मिलाएर चाहिँ यसैलाई चाहिँ सञ्चालन गर्न सक्नुहुन्छ भन्ने खालको एउटा निर्क्युल भयो र त्यो निर्क्युल भएपछि हामीले त्यसको भोलिपल्टबाट हामीले जिल्ला यो घोराई नगरपालिकाको के अरे शिक्षा महाशाखामा एउटा चाहिँ तपाईँहरूले कसरी चाहिँ यो विद्यालय चलाउनुहुन्छ एउटा प्रकारको उ ल्याउनुहोस् के अरे कार्यक्रमहरू ल्याउनुहोस् भनेर उहाँले भन्नु र हामीले त्यहाँको शिक्षाको प्रतिनिधि सहित राखेर एउटा चाहिँ योजना बनायौँ। हामीले सेनिटाइजर प्रयोग गर्ने, मास्क लगाउने अनि त्यसपछि एउटा बेन्चमा एकजना मात्र विद्यार्थी राख्ने
लगायतका धेरै कुराहरूलाई हामीले चाहिँ बनाएर उहाँहरूको उसमा पठायौँ र त्यो महाशाखा प्रमुखले हामीलाई चाहिँ अनुमति दिनुभयो। त्यसरी हामीले चाहिँ विद्यालय सञ्चालन गर्ने गरेका हौँ। गेटमा सेनिटाइजर प्रयोग गर्ने, त्यसपछि त्यहाँ चाहिँ के अरे साबुन पानीको प्रयोग के अरे हात धुने व्यवस्था मिलाएका छौँ। आधाभन्दा बढी पनि विद्यार्थीहरू छैन अहिले। गार्जेनहरू पनि त्यत्तिकै उत्साहित हुनु। यो अनलाइन क्लासलाई हामीले चाहिँ असारदेखि हामी सुरु गरेका थियौँ 9 र 10 क्लासलाई, र हामी जति विद्यार्थी थिए त्यो विद्यार्थीको 25% पनि उपस्थित भएनन्, अनलाइनमा कनेक्सन भएन। मैले 12,000 हालेर चाहिँ एउटा मोबाइल किनिदिएको बच्चालाई अनलाइन क्लास चलाउनु भनेर, अनि त्यहाँ उसले पढिरहेछ भनेको त त्यहाँ हानान ठोक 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 भन्छ के रहेछ भने भन्दा त त्यो त पब्जी खेलिरहेको रहेछ। उसलाई मैले 12,000को अनलाइन क्लास भनेर ल्याइदिएँ। त्यो प्रभावकारी छैन, सबैलाई हटाइदिनुहोस् भने धेरै हामीलाई लगभग 80% अभिभावकहरूले अफलाइन क्लास नै चलाउनुपर्छ, तपाईँहरू अनलाइन क्लासबाट प्रभावकारी छैन भनेर भन्नुभएको छ। प्रत्यक्ष क्लास भनेको बिहिबारबाट सुरु गरेका हौँ, 8 गतेबाट, र अनलाइन क्लासभरि हाम्रो असारदेखि नै निरन्तर चलिरहेछ। हो एकदम। अहिले अब क्लास सञ्चालन भन्दा पनि अब नेपाल सरकारको पनि नीति छ सहजीकरण, बच्चाहरूलाई पढाइमा सहजीकरण गरिदिने, र प्रत्यक्ष हामीले ती बच्चाहरूलाई बोलाएर क्लासमा सहजीकरण गरिरहेछौँ। अब सहजीकरण गर्ने क्रममा धेरैमा एउटा बेन्चमा 2 जना विद्यार्थी अहिले सबै नआइसकेका हुनाले हामीले एउटै विद्यार्थी एउटा बेन्चमा राखेका छौँ। भोलि एउटै क्लासलाई पनि छितारेर 2-3टा सेक्सन गराउनेवाला छौँ। एउटा स्वास्थ्यको चाहिँ दूरीमा डिस्टेन्स मेन्टेन हामीले त्यसरी गर्नेवाला छौँ। गेटमा लाउने बित्तिकै अब ज्वरो नाप्ने, सेनिटाइजरको व्यवस्था गेटमा छ, पानी हात धुनलाई पानी साबुनको व्यवस्था छ, विद्यार्थीहरूको दूरी बनाउनको लागि क्लासरुममा पनि त्यस्तै किसिमको छ। क्लास सक्यो भने प्रत्येक दिन त्यो डेस्क बेन्चहरूलाई सेनिटाइज गरिरहेछौँ। टोयलेटहरूदेखि लिएर प्रत्येक दिन 2 चोटि सरसफा गर्ने कार्यहरू एकदम हुँदै आएको छ, र हामीले जो WHO को गाइडलाइन र नेपाल सरकारको गाइडलाइन छ ती सबै गाइडलाइनलाई फलो गरेर, खास गरेर 3टा भनौँ, मास्क अनिवार्य भयो, सेनिटाइजर या हात धुने साबुन पानी र दूरी डिस्टेन्स, यो 3टा मेन गाइडलाइन हो। यो 3टालाई स्ट्रिक्टली फलो गरेर बच्चाहरूलाई सेक्सनमा बाँडेर भनौँ सहजीकरण कक्षा चाहिँ सञ्चालन गरेका छौँ। सानो क्लासलाई 5 क्लाससम्मलाई 10 देखि 1 बजे र ठुलो क्लासलाई 1:30 बजेदेखि 4:30 बजेसम्म 3 घन्टा अहिले सहजीकरण क्लास चाहिँ सुरु भएको छ। अनलाइनमा जो बच्चाहरू चाहिँ पढिरहेछन् त्यो स्कुल आउँदैन, त्यसैले केही विद्यार्थीहरू त्यही पनि कम भयो। बस चल्दैन, बस नचलेको कारणले, बसका कारणले पनि केही विद्यार्थीहरू स्वतः स्कुल आउन सकिरहेका छैनन्, र जो सहज स्कुलका नजिक छ ती केही विद्यार्थीहरू स्कुल आएर चाहिँ हाम्रा निगरानीमा, प्रत्यक्ष निगरानीमा कक्षाहरू लिइरहेका छन्। त्यसलाई हामीले स्कुल एकदम घन्टी ठोकेर त्यो गरिरहेको छैनौँ। त्यही निर्देशिका अनुसार नै नेपाल सरकारको जो मन्त्री परिषदको निर्देशिका हो त्यही निर्देशिका अनुसार नै हामीले कक्षा सहजीकरण क्लास चाहिँ चलाइरहेका छौँ। विद्यालय हामीले फिजिकल र अनलाइन 2 किसिमको हामीले विकल्प दिएका छौँ अभिभावकलाई, र आजदेखि कक्षा 8, 9 र 10 को बिहान 7 बजेदेखि 10 बजेसम्म आज हामीले लिइसकेका छौँ। नेपाल सरकारले तोकेका स्वास्थ्य सम्बन्धी मापदण्डहरू साथसाथै अरू थप कुराहरू हामीले विद्यालय तर्फबाट गरेका पनि छौँ। प्रत्येक कक्षामा हामीले 10 देखि 11 जना विद्यार्थी राखेका छौँ, बढीमा कसैमा 5 जना पनि छन्। यसको मतलब के हो भने हामीले भौतिक दूरी कायम गर्नमा एकदमै हामी आफै नै संवेदनशील छौँ। एउटा बेन्चमा 1 जना मात्र विद्यार्थी राखेका छौँ। त्यो दोस्रो बेन्चमा डिस्टेन्स कायम गरेर एउटा कर्नरदेखि अर्को कर्नर त्यसरी बसालेर गरेका छौँ, र विद्यार्थीले आफूले प्रयोग गर्ने सामग्रीहरू कापी कलम, इरेजर, पेन्सिल, तातो पानी इत्यादि विद्यार्थीहरूले चाहिँ आफूले लिएका छन्। साथसाथै प्रत्येक विद्यार्थीहरू मास्कमा आएका छन्, सेनिटाइजरको प्रयोग पनि गरेका छन्, र विद्यालयले पनि सेनिटाइजर साथसाथै साबुन पानी सबैको यथेष्ट मात्रामा चाहिँ यहाँ उपलब्ध गराएको छ। र क्लास लिनुभन्दा अगाडि हामीहरूले 15-20 मिनट अगाडि सेनिटाइजिङ गर्ने काम पनि गरेका छौँ प्रत्येक कोठाहरू। साथसाथै विद्यार्थीहरू हिडुल गर्ने परिसर र टोयलेट यिनी पनि, किनभने हामीलाई पनि सामान्य जानकारी छ 4 घन्टासम्म मात्र त्यो सेनिटाइजिङ गरेपछि काम लाग्छ, र त्यसलाई हामीले प्रत्येक सिफ्टमा यसरी चाहिँ सुरक्षित वातावरण मिलोस् भनेर हामीहरूले यो काम गरेका छौँ। भने दोस्रोतर्फ अनलाइन क्लास पनि हामीले लिएका छौँ। अनलाइन क्लास
जसले चाहिँ यहाँ आफ्ना बच्चा बच्चीहरू चाहिँ पठाउन चाहनुहुन्न, किनभने समय पनि यस्तै छ र हामीले करकाप गर्न पनि मिल्दैन। उक्त अभिभावकहरूलाई चाहिँ अनलाइन क्लासको व्यवस्था पनि गरेका छौँ। लामो समयदेखि विद्यालय बन्द भइरहेकाले आफ्ना बालबालिकाको ध्यान पढाइमा भन्दा अन्यत्रै बढी जान थालेकाले जोखिम मोलेरै भए पनि विद्यालय पठाउने सोचमा अधिकांश अभिभावक रहेका छन्। अब मलाई त्यति डर त लाग्दैन खासै, यो कोरोना हो जस्तो पनि लाग्दैन अझैसम्म त। अब त्यस्तो भएको छैन र हाम्रो अब गाउँ छिमेकमा स्कुल त अब 6 महिनाभन्दा अब बोरी भयो बिदा भएको। चैतको 5 गतेदेखि घरमा बसेका छन्, मोटाएर भित्रै बसेको पछि अब आउन मन गरेका छन्। आज त आउँछन् होला सर, हामी आएर नामसाम एकदमै स्कुल पठाउनु पाए एकदमै खुसी लाग्छ। नयाँ शैक्षिक सत्रको आधा समय सकिन लाग्दा पनि राम्रोसँग पढाइ नभएकाले जोखिमका बीच पनि विद्यालय आउन थालेका विद्यार्थीहरूको भनाइ छ। इन्टरनेटको पहुँच नभएका क्षेत्रका मात्र नभई घरमै इन्टरनेटको सुविधा भएका बालबालिका पनि विद्यालय आउन थालेका छन्। म चाहिँ घरमा बसेर कहिले मम्मीलाई सघाउने, घरको काम गर्ने, अनि खाली टाइम भएको बेला चाहिँ घरमा कहिले कहिले बुकहरू, पुरानो बुकहरू पढ्ने अनि भाइहरूलाई पढाउने, त्यस्तो गर्थ्यो। अब हामीलाई चाहिँ डर त भइहाल्छ यस्तो कोरोनाको बेलामा। अनि घरबाट चाहिँ स्कुल नजा पनि भन्नुभएको थियो। अब हामीलाई चाहिँ आफ्नो पढाइमा पनि ख्याल राख्नु पर्यो हामीलाई चाहिँ। अनि पढ्नको लागि चाहिँ हामी स्कुल आएको। अनि सरहरूले स्कुलमा सेनिटाइजर, साबुन पानी सबै राखिदिनु भएको छ। घर बस्दाखेरि त्यत्तिकै बेकामले बसिन्थ्यो, पुरानो किताब पढिन्थ्यो। अहिले स्कुल आउँदाखेरि नयाँ कुरा सिकिन्छ, कसरी बस्ने सबै कुरा सिकिरहेछ। अहिले खुसी लागिरहेछ, सबै सरहरूसँग बिच पढाइरहेमा छन्, राम्रोसँग सोसल डिस्टेन्स इस्तेमाल गरेर सबै पढाइरहेमा छन्, राम्रो शिक्षा दिएरमा चाहिँ खुसी लागेछ। मिटमा पढ्थेँ, होमवर्क गर्थेँ, सरहरूले पठाइदिन्थ्यो अनि त्यही होमवर्क गर्थेँ, पठाउँथेँ। मलाई आज स्कुल आउँदा धेरै खुसी लाग्छ। बाहिर एउटा यसरी लाउने गर्छिन्छ अनि सेनिटाइजर दिइन्छ अनि लाउँछौँ अनि भित्र आउँछौँ। सुरुमा हामीले केही क्लास थिएन, हामी के गर्ने भनेर बसिरहेको थियौँ। त्यतिखेर अनलाइन क्लास आयो अनि अनलाइन क्लासमा हामी पढ्यौँ, होमवर्क गऱ्यौँ, लेख्यौँ। अनि त्यसपछि बल्ल कति दिनपछि हामी स्कुल आउन पायौँ र साथीसँग बस्न पायौँ। पहिला त्यहाँ कोरोना लागेको त्यो मेसिनले चेक गर्छौँ र सेनिटाइजर लाउँछौँ र भित्र आउँछौँ। घोराई उपमहानगरपालिकाको शिक्षा महाशाखाले असोज 15 गतेसम्म घोराई क्षेत्रभित्रका सबै विद्यालयले कक्षा सञ्चालन गरिसक्ने जनाएको छ। महाशाखाले यही विधिबाट गर्ने नभनी शिक्षण सिकाइको विधि सम्बन्धित विद्यालयले तय गर्ने र कक्षा सञ्चालनको तयारीका लागि केही दिन दिएको बताएको छ। विद्यालयहरूको पढाइको अहिले अनलाइन विधिबाट अनुगमन भइरहेको भए पनि केही दिनमै सबै विद्यालयको तयारी र कक्षा सञ्चालनको अनुगमन सुरु गरिने शिक्षा महाशाखा प्रमुख विनोद गौतमले बताउनुभयो। पहिलेदेखि नै अनलाइन कक्षामा सहभागी भएका बालबालिका र त्यसमा नजोडिएका बालबालिकाले अलग अलग समूहमा राखेर अध्यापन गराउने तयारी घोराइका सबै विद्यालयहरूले गरेका छन्। यिनै समसामयिक विषयवस्तुहरूमा आधारित रहेर घोराई उपमहानगरपालिका शिक्षा, युवा तथा खेलकुद महाशाखाका प्रमुख विनोद गौतमसँग गरिएको विशेष कुराकानी हेर्नुहोस् अबको क्रममा। स्वागत छ सरलाई कार्यक्रममा। धन्यवाद यहाँलाई पनि। सर, यो हाम्रो घोराई उपमहानगरपालिकाभित्रका शैक्षिक संस्थाहरू, विद्यालयहरू कहिलेदेखि सञ्चालनमा आउँदैछन् कि सञ्चालनमा आइरहेका छन् सर? अब विद्यालय सञ्चालन सम्बन्धी परिपाटी कस्तो छ भन्दाखेरि यो भर्खरै 2077 आश्विन 1 गतेदेखि विद्यार्थी सिकाइ सहजीकरण निर्देशिका जारी भएपछि औपचारिक रूपले विद्यालयहरू सुचारू भएका छन्। अर्थात् शैक्षिक सत्रको सुरुवात यही आश्विन 1 गतेदेखि भएको छ। अब अहिलेको समसामयिक परिस्थितिलाई विचार गरेर अब अहिलेको यो कोभिड-19 को महामारीबाट कसरी बच्ने, कसरी चाहिँ यसबाट चाहिँ सुरक्षित हुने भन्ने सबभन्दा महत्त्वपूर्ण विषय हो। र फेरि पनि अब लामो समयसम्म विद्यालय बन्दाबन्दी अवस्थामा रहँदाखेरि अब शैक्षिक जगत नै शून्य अवस्थामा पुग्ने अब के अरे स्थिति देखिन्छ हैन। त्यसले गर्दाखेरि अब
लगभग विद्यालयहरू विभिन्न वैकल्पिक पद्धतिहरू अपनाएर कतिपय विद्यालयहरू सुचारू भएका पनि छन्। विद्यालय सुचारू भन्नाले अब जुन विद्यार्थी सिकाइ सहजीकरण निर्देशिकाको जो मार्गनिर्देशन छ, जुन गाइडलाइन चाहिँ नि नेपाल अधिराज्यभरिका विद्यालयहरूको लागि वैकल्पिक पद्धतिबाट के अरे पठन पाठन सुचारू गर्न सकिनेछ भन्ने जो आधार छ, त्यसैलाई के अरे चाहिँ नि आधार मानेर विद्यालयमा चाहिँ नि पठन पाठनहरू कुनै न कुनै माध्यमबाट सुचारू भएको अवस्था छ हामी कहाँ पनि। हजुर, अब उपमहानगरपालिकाभित्रका कोही विद्यालयहरू सरकारी तथा गैर सरकारी सबै विद्यालयहरू अधिकांश विद्यालयहरू त खुलिसकेको अवस्थामा रहेछन्। हामी पनि स्थलगत रिपोर्टिङ गरेका थियौँ र अधिकांश विद्यालयहरू चाहिँ आज भोलिबाट खुल्दै रहेछन्, कोही खुलिसकेका रहेछन्, कोही खुल्दै रहेछन्। अनि सबै विद्यालयहरू खुलिरहँदा तपाईँहरूले विद्यालयलाई कस्तो खालको निर्देशन एउटा हुन्छ नि, स्वास्थ्य सुरक्षा मापदण्ड अपनाउन अथवा यो गरेर तिमीहरूले सञ्चालन गरौ है भनेर कस्तो खालको निर्देशन दिनुभएको छ तपाईँहरूले? अब अहिले हामीले वास्तवमा अब यो अहिले हाम्रो सामाजिक अवस्थालाई हेर्दाखेरि जस्तो हामीले ब्याङ्किङ क्षेत्रको कुराहरू गरौँ, अरू बजारीकरणका कुराहरू छन् होइन, अरू चाहिँ नि अब मार्केटिङका कुराहरू, अन्य काम व्यवसायलाई हेर्दाखेरि साँच्चै भन्दा भन्ने हो भने वास्तवमा विद्यालयमा विद्यार्थीहरूलाई जुन वैकल्पिक तरिकाबाट बोलाइएको छ एकदमै सुरक्षित एकदमै सावधानीपूर्ण तरिकाबाट, त्यो वास्तवमा चाहिँ नि धेरै सुरक्षित छ होइन। अब यसमा के छ भन्नुहुन्छ भने अब यसमा जो 5वटा चाहिँ नि तरिकाहरू पद्धतिहरू छन्, त्यो 5वटा तरिकाहरूमध्ये हाम्रो यहाँको लोकालिटीमा हाम्रो घोराइ उपमहानगरपालिकामा सुचारू हुने भनेको अब एउटा अब अनलाइनको माध्यमबाट होइन, यो के अरे चाहिँ नि गुगल क्लासरुम जो एप्स चलिरहेको छ फ्रीमा होइन, त्यो एप्सको थ्रु अनलाइन पढ्छन् विद्यार्थीहरूले, जसको घरमा नेटको सुविधा छ, जसको घरमा ल्यापटप कम्प्युटरहरू छ, अब एन्ड्रोइड मोबाइलहरू छ, अब उनीहरूले त्यो फेसिलिटी उपयोग गरिरहेका छन्। अब त्यो फेसिलिटी उपयोग गर्न नसक्ने अन्य औसत विद्यार्थीहरूले अब वैकल्पिक विधिबाट विद्यालयमा के अरे यो दूरी कायम गरेर एउटा बेन्चमा एकजना विद्यार्थी बसेर कक्षा शिक्षण सिकाइ प्रक्रिया सुचारू गर्दाखेरि वास्तवमा अहिलेको चाहिँ नि हामीले बाहिरको चाहिँ नि जुन किसिमको चाहिँ नि अहिलेको मान्छेको चाहिँ जो मोमेन्ट छ नि, त्यसलाई हेर्दाखेरि विद्यालयहरू सुरक्षित रूपमा चाहिँ सञ्चालन भएको देखिन्छ कि प्र्याक्टिकल्ली हेर्दाखेरि भनौँ न होइन, त्यस्तो छ। र सर यो एक बेन्च एक विद्यार्थी त भनिरहनु भयो, त्यो निर्देशन गरेका छौँ हामीले भन्नुभयो, तर हामी स्थलगत रिपोर्टिङ जाँदा चाहिँ त्यो चाहिँ एक बेन्च एक विद्यार्थी चाहिँ कोही पनि देखिएको छैन सर। त्यस्तो छ है। अब यस्तो छ, अब यो कस्तो छ भन्नुहुन्छ भने अब विद्यालय सुचारू गर्ने अब एकातिर चाहिँ नि सबैको इच्छा सबैको बाध्यता पनि भयो होइन, अब अर्कोतिर कतिपय अभिभावकहरूले आफ्नो बालबालिकाहरूलाई चाहेर पनि पठाउनु भएको छैन होइन। हामी यो अहिलेको यो यस्तो के अरे कोरोना डिजिजको चाहिँ समयमा हामीले बालबालिकाहरू खासै पठाउँदैनौँ भनेर भन्नुहुन्छ। अब यो जुन विद्यालयले मापदण्ड कायम गर्ने विषयमा तपाईँले गर्नुभयो, आज पनि धेरै स्कुलको प्रधान अध्यापकजीहरूले भर्खरै सम्पर्क गर्नुभएको थियो, हामी 2-3जना विद्यार्थीहरू राखेर पठन पाठन गर्छौँ भन्ने कुरा गर्नुभएको थियो। र त्यो हामीले अब कसैलाई चाहिँ बाध्यता अथवा यसो गर्नुहोस् भनेर चाहिँ निर्देशन दिने कुरा हाम्रो ठाउँमा छ, तर यो सावधानी त सबैको आफ्नो जिम्मेवारी हो होइन। विद्यालय व्यवस्थापन समितिको पदाधिकारीहरू हुन्छ, शिक्षक अभिभावक सङ्घ छ, सिङ्गो चाहिँ वडाले पनि अब्जर्भेसन गरिरहेको छ। यसमा 19वटै वडामा वडा अध्यक्षहरूको संयोजकत्वमा तत्त विद्यालयका प्रधान अध्यापकलाई बोलाएर कतिपय ठाउँमा हाम्रो पनि उपस्थिति भएर हामीले त्यहाँ चाहिँ यो मोडालिटीमा हामीले चाहिँ नि वैकल्पिक तरिकाबाट पठन पाठन कमसेकम विद्यार्थी चाहिँ आउन चाहने आउन सक्ने विद्यार्थीलाई कमसेकम बाटो चाहिँ नि खोल्नुपर्छ कि भन्ने उद्देश्यले गरेका छौँ। तर जस्तै सर हिजो नेपाल सरकार शिक्षा मन्त्रालयले हिजो विद्यालयमा विद्यार्थीलाई नै बोलाएर पठन पाठन नगर्ने अरू वैकल्पिक माध्यमबाट पठन पाठन सुरु गर्ने भनेर एउटा निर्देशन मन्त्रीज्यूले जारी गर्नुभएको छ। यो बारेमा अलिकति मान्छे जनमानस कन्फ्युज भइरहेछ कि हिजोदेखि अलिकति अलमल परिरहेछ, स्कुलमा पठाएर पढाउने हो कि स्कुल पठाउने हो कि होइन अथवा अनलाइन हो कि के हो कसरी पढाउने भनेर कन्फ्युज भइरहेछन्। यसबारेमा यो खास यथार्थता के हो सर? यस सम्बन्धमा यो मन्त्रीज्यू हाम्रो माननीय मन्त्रीज्यूको चाहिँ नि अन्तर्वार्ता सुनेपछि मैले पनि अब धेरै ठाउँमा सम्पर्क गरेँ होइन आफ्नो च्यानलमा।
अब यो कुरो कस्तो हो भन्दाखेरि अब अहिले यो विश्व स्वास्थ्य सङ्गठनको मापदण्डलाई हेर्दाखेरि अब यो कोभिड-19लाई यो एकदमै सङ्क्रमणकारी एकदमै महामारी अन्तर्गतको यो रोग हो के हो, यसलाई त्यसरी परिभाषा गरिएको छ होइन। अब माननीय मन्त्रीज्यूले उहाँले पनि के भन्नुभएको छ भन्दाखेरि अब विद्यालयमा हामीले चाहिँ नि घन्टी लगाउने, अब प्रार्थना गर्ने, अतिरिक्त क्रियाकलापहरू सञ्चालन गर्ने, अब के अरे क्यान्टिनहरू सञ्चालन गर्ने, अब त्यो किसिमको चाहिँ नि हाम्रो पूर्ण एक्टिभिटीहरू सुचारू केही पनि भएको छैन। अब समुदायमा सिकाइ केन्द्र सञ्चालन गर्ने भन्ने निर्देशिकामा चाहिँ नि जो एउटा वैकल्पिक तरिका छ, अब त्यो समुदायमा के अरे हामीले सिकाइ केन्द्र स्थापना गर्ने भन्दाखेरि पनि अब समुदायमा अब त्यो पनि जति त्यो सैद्धान्तिक रूपमा चाहिँ नि त्यो के अरे निर्देशिकाले भन्छ नि त्यसलाई व्यवहारमा प्रयोग गर्ने एकदमै गाह्रो छ। अब पानीको व्यवस्था छैन, शौचालयको व्यवस्था छैन, त्यत्रो विद्यार्थीहरूलाई एक ठाउँमा जम्मा गर्न पर्यो होइन। अनि फेरि विभिन्न क्लासको विभिन्न कक्षाका विद्यार्थीहरू छन्, त्यो व्यवहारमा चाहिँ नि निर्देशिकाले भनेअनुसार समुदायमा चाहिँ नि सिकाइ केन्द्र स्थापना गर्न गाह्रो रहेछ। त्यसैले विद्यालय पनि समुदायभित्रकै चाहिँ नि एउटा अभिन्न अङ्ग भएको हुनाले अब विद्यालयमै हामीले सिकाइ केन्द्र स्थापना गरौँ र एकदमै चाहिँ नि यो सावधानीलाई सबैले चाहिँ अक्षरश पालना गर्ने। अब यो सन्तास चाहिँ यो के अरे चाहिँ च्यालेन्ज सबैको लागि हो होइन। त्यस्तो छ। अर्को कुरा एउटा जस्तै अनलाइन क्लासहरू कक्षाहरू सञ्चालन भइरहेछन् र अधिकांश अभिभावकहरूको गुनासो के छ भने यो झाला टार्नको लागि अनलाइन क्लास सञ्चालन गर्ने र स्कुलहरूले फी मात्र उठाउने, तर अनलाइन क्लास प्रभावकारी भएको छैन। हामी पहाडमा जान्छौँ, हामीसँग स्मार्टफोन छैन, हामीसँग नेट छैन, हामीसँग डाटा पुग्दैन, हाम्रो बालबच्चाले पढ्नै पाएका छैनन्, तर अनलाइन क्लास भनेर पैसा असुल्ने काम गरिरहेका छन् भनेर एउटा जनमानसमा एउटा अभिभावकहरू एकदम आत्तिएका छन्। यसबारे के भन्नुहुन्छ? त्यो कुराहरू आम रूपमा आएको छ। अब अहिले शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले यो फ्री इन्टरनेट सेवा के अरे नेपाल दूरसञ्चारसँग समन्वय गरेर सबै बालबालिकाहरूलाई फ्री इन्टरनेट सेवा दिने घोषणा गरेको छ होइन। अब धेरै हदसम्म त्यो समस्याको समाधान हुन्छ। फेरि त्यो फ्री इन्टरनेट सेवा दिए पनि अब डिभाइस त सम्बन्धित विद्यार्थीसँग अथवा गार्जियनसँग हुनैपर्छ। डिभाइस अर्को कुरा हो होइन। हजुर, टिचरहरूले पनि अहिले एक दुईजना फर्मल्ली कुरा हुँदा टिचरहरूले प्रिन्सिपल सरहरूले पनि भन्नुभएको थियो अब हामीलाई चाहिँ त्यो गार्जियनहरूले अनलाइन क्लास प्रभावकारी भएन, हामीलाई चाहिँ विद्यालयमा विद्यार्थी बोलाएर पढाउनुहोस् भनिरहनु भएको छ गार्जियनहरूले। र गार्जियनहरूले भन्नुहुन्थ्यो मोबाइल दियो अनलाइन क्लास पढ भनेर, उता ठोक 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 भनेर गेमहरू खेलिरहेका छन् बालबच्चाले भनेर गार्जियनहरूले हामीलाई गुनासो गर्नुभएको छ। त्यही भएर हामीले विद्यालयमै सञ्चालन गरेका हौँ भनेर प्रिन्सिपलहरूले भन्नुभयो। र यसरी सञ्चालन गरिरहँदा सर स्वास्थ्य सुरक्षा मापदण्ड अपनाउने त प्रत्येक विद्यालयहरूले भनिरहेका छन् कि साँच्चीकै स्वास्थ्य सुरक्षा मापदण्ड अपनाएका छन् कि नै? ल विद्यार्थीलाई एक बेन्चमा एउटा विद्यार्थी त राख्ने भनियो, साना बालबच्चाहरू पनि छन्। ती बालबच्चाहरू यदि टिचर क्लासमा हुँदा त सामाजिक दूरी कायम गरेर बस्लान्, यदि टिचर निस्केर गएको अवस्थामा ती बालबच्चाहरू त एकै ठाउँमा हुन सक्छन्। त्यो भयो भने त समुदाय स्तरमा जोखिम बढ्न सक्छ, सङ्क्रमण बालबच्चाबाट घर जान सक्छ, विद्यालयमा पनि आउने, विद्यालयबाट बाहिर पनि जाने भएपछि त सङ्क्रमण झन् धेरै पर्छ। र साँच्चीकै स्वास्थ्य सुरक्षा मापदण्ड अपनाएका छन् कि छैनन् यसबारे तपाईँहरूले कि अनुगमन गर्नु भएको छ कि छैन, के छ यसबारेमा? यसरी खोलिरहेका रहेछन् सबै विद्यालय। तपाईँले भनेको कुरा व्यवहारमा यो आफैमा चाहिँ नि यो बडा कठिन के अरे काम हो यो होइन। एक त यो के अरे चाहिँ आकस्मिक आएको परिस्थिति हो होइन। यो आकस्मिक आएको परिस्थिति नामै आफै यसको वैकल्पिक विधि भन्ने छ होइन। अब माननीय शिक्षा मन्त्रीज्यूले पनि वैकल्पिक विधि बढीभन्दा बढी प्रयोग गर्न भनेर भन्नुभयो हिजो। अब यो आकस्मिक परिस्थिति र वैकल्पिक विधि भन्ना बित्तिकै यो मान्छेले सोचे जस्तो गार्जियनले सोचे जस्तो होइन, हामीले परिभाषा गरे जस्तो सजिलो चाहिँ हुँदैन हेर्नुहोस् होइन र। यो आफै कठिन परिस्थितिको बावजुद यो के त भन्दाखेरि यो सबैले यो परिस्थितिको सामना गर्ने हो क्या। र अब हाम्रो लोकालिटीमा के छ भन्दाखेरि अब तपाईँ सबैलाई थाहा छ नि, किनभने अनलाइन पद्धतिबाट पठन पाठन गर्ने, त्यो परिपाटीबाट सिक्ने, त्यो परिपाटीबाट गुज्रेको हाम्रो सोसाइटी त छैन हेर्नुहोस् होइन। हामी त भौतिक रूपमा चाहिँ क्लासरुममा बसेर चाहिँ केटाकेटी हल्ला गर्दा चाहिँ पढेको चाहिँ हाम्रो समाज हो होइन। त्यसले गर्दाखेरि यो वैज्ञानिक चाहिँ यो टेक्निकल पार्टलाई चाहिँ के अरे आत्मसात गर्न सबैलाई गाह्रो भएको छ एउटा कुरा। दोस्रो कुरा चाहिँ अनुगमनको सम्बन्धमा चाहिँ अब हामीले हाम्रो संयन्त्रमा पनि छलफल गऱ्यौँ। अब यो अहिले हामीले एकदमै अनुगमन गरेर एकदम टाइटली चाहिँ यो गर्नुहोस् त्यो गर्नुहोस्, यो भएन त्यो भएन भन्नुभन्दा पनि यसलाई अलिकति स्वतः स्फूर्त रूपमा अलिकति सिस्टम र पद्धतिमा चाहिँ
के अरे विद्यालयको के अरे चाहिँ संयन्त्र विद्यालय व्यवस्थापन समिति विद्यालयको सम्पूर्ण स्टाफ परिवारहरू विद्यार्थीहरूले यो परिस्थितिमा केही सिकुन् के यो कठिन परिस्थितिमा केही आत्मसात गर्न सक्ने आत्मबोध गर्न सक्ने परिस्थितिको सामना गर्न सक्ने सबैले त्यो कुरालाई ख्याल गर्नुपर्छ र हामीले सोचे जस्तो अब बालबालिकालाई अभिभावकले पनि गार्जियनले पनि त्यही किसिमको चाहिँ आफूले पनि लगानी गर्नु पर्यो हैन अब नभएको होइन यो अहिलेको असोज 1 गतेभन्दा पहिले के अरे आषाढमा पनि यो अनलाइन पद्धतिमा धेरै स्कुलहरूले अभ्यास गरिसकेका छन् त्यो पहिले अभ्यास गरे हुनाले अहिले यो असोजबाट हामीलाई चाहिँ यो वैकल्पिक विधि सुचारू गर्न अलिकति सजिलो पनि भएको हो हैन र यसको अनुगमन गर्ने यसलाई चाहिँ निगरानी गर्ने र यसलाई सिस्टममा चाहिँ राख्नको लागि प्रयास गर्ने हाम्रो योजना छ तर हामीले अब भर्खर अझ राम्रोसँग सुचारू गर्ने तयारीमै छन् विद्यालयहरू हैन कमसेकम 2-4 दिन अलिकति फल्न खेल्न कमसेकम सर अब विद्यालय सुरु गर्ने तयारी अवस्थामै रहँदा नै तपाईहरुले त्यहाँ पुगेर यो तरिकाले गर्नु होला है यसरी गर्नुपर्छ यो हुनैपर्छ अनिवार्य विद्यार्थीलाई यो गर्नुपर्छ साबुन पानी स्यानिटाइजर सामान्य कुराहरू मास्कदेखि लिएर यिनी कुराहरू चाहिँ तपाईले गर्नुपर्छ टिचरहरूले पनि पढाउँदाखेरि होला क्लासरुममा जाँदा होला आफूले ग्लोभ्स पहिर्ने आफ्नो मास्क लगाउने अथवा प्रत्येक स्कुलमा एकचोटी एक शिफ्टको विद्यार्थीहरू गइसकेपछि स्यानिटाइजरिङ गर्ने कुराहरू होलान् हो ती कुराहरू गरिरहेका छन् कि छैनन् भन्ने चाहिँ त्यो जुन आम सर्वसाधारण तथा ती गार्जियनहरूले मेरो विद्यार्थीलाई विद्यालयमा पठाइसकेपछि सुरक्षित हुन्छ कि हुँदैन भनेर एउटा त्यो अन्यलमा परिरहेका छन् त्यही भएर यो भइरहेछ कि छैन भनेर आम जनताले बुझ्न खोजिरहेको कुरा छ यो तपाईले भनेका कुराहरू हामीले के अरे चाहिँ भौतिक रूपमा विद्यालयमा उपस्थिति भएर हैन अथवा के अरे चाहिँ जुम मिटिङको माध्यमबाट यो टेलिफोनको माध्यमबाट हैन फोनको माध्यमबाट मेसेन्जर फेसबुकको माध्यमबाट विभिन्न चाहिँ इलेक्ट्रोनिक माध्यमबाट हाम्रो सम्पर्क भइरहेछ प्रत्येक दिन हाम्रो सम्पर्क भइरहेछ हैन त्यही भएर हामीले अब यो आज 11 गते भयो हाम्रो सामान्य टार्गेट के हो त भन्दाखेरि 15 गतेसम्म सबै विद्यालयहरूको प्रस्तावना सबै विद्यालयहरूको आफ्नो तयारी सुचारू होस् हैन अब विद्यालयहरूले गर्दा गर्दै बिचमा गरे यो भएन त्यो भएन भन्दाखेरि पनि चाहिँ नि गर्ने एक त यो पहिले एउटा यो अभ्यासको कुरा छ यो हैन मान्छे यसमा चाहिँ सिकेको कसैले पनि छैन सबै चाहिँ अभ्यास यो अब एउटा बेन्चमा एउटा विद्यार्थी राख्ने अब गुगल क्लासरुम चाहिँ सुचारू गरेर चाहिँ बालबालिकाले घरमा बसेर चाहिँ ल्यापटप मोबाइलबाट चाहिँ त्यो के अरे पठन पाठन गर्ने भन्ने त हाम्रो लागि त नयाँ प्रविधि हो नि यो हो त्यसले गर्दाखेरि 1-2 दिनको समयलाई हामीले चाहिँ हेरौँ हैन हामीले फ्रिक्वेन्टली हामीले चाहिँ त्यो गरेका छौँ हैन आफ्नो संयन्त्रबाट हामीले हेर्ने निर्देशन दिने कुराहरू हाम्रो भइरहेको छ तर बढी तपाईले भने जस्तो चाहिँ हाम्रो के अरे आइज ग्रुपमा गएर हैन हामीले त्यो गर्ने हामीलाई 1-2 दिन टाइम लाग्छ समग्रमा घोराई उपमहानगरपालिकाभित्रका सम्पूर्ण शैक्षिक संस्थाहरू समग्रमा विद्यालय मिल्ने भए वैकल्पिक क्लास अनलाइन क्लास पनि वैकल्पिक राखेर विद्यालयमा विद्यार्थी नै बोलाएर पनि सीमित विद्यार्थी राखेर एक बेन्च एक विद्यार्थी राख्ने तरिकाले जो सञ्चालन हुन्छन् अब हुन्छन् भन्दा पनि अब त्योभन्दा अर्को विकल्प हामीसँग छैन हैन सबभन्दा राम्रो विकल्प त अनलाइन विद्यार्थीको भौतिक उपस्थिति नहुने र के अरे क्लासरुमको चाहिँ शिक्षण सिक्षा प्रक्रिया विद्यार्थीको घरमा सिधै त्यसरी चाहिँ सञ्चार हुने ब्रोडकास्टिङ हुने जो छ नि पद्धति त्यो राम्रो प्रक्रिया हो हैन अहिलेको जटिल परिस्थितिमा अब त्यो परिस्थिति सबैको लागि समय सापेक्ष नभएपछि अब यो के अरे क्लासरुमभित्र चाहिँ एउटा बेन्चमा 1 in 1 हैन यो परिकल्पना एउटा चाहिँ के हो त भन्नुहुन्छ भने यो नितान्त चाहिँ अब यो के अरे अब अरू उपाय नभएपछि यो गरिएको हो कि हामीसँग अरू विकल्पै भएन विद्यालय पनि खोल्नु पर्यो हैन किन शैक्षिक सत्रको सुचारू पनि भयो लामो समय विद्यार्थीहरू घरमै छन् अब यसलाई कसरी गर्ने त भन्दाखेरि सबैको चाहिँ विज्ञहरूको सबै सरकार प्रमुखहरू हैन सबै अब मेयर साहब उपमेयर साहब लगायत शिक्षा समिति हैन सबै चाहिँ विज्ञहरू नागरिक समाज सबैको चाहिँ प्रधानाध्यापकज्यूहरू सबैको सरसल्लाह भएपछि अब यसरी जाम न त यो परिस्थितिमा भनेर चाहिँ हामीले मतलब जस्तै अघि नै पनि भन्नुभयो तपाईहरुले हामी सुरुवाती अवस्थामा छौं सिकाइको अवस्था छ हामीले विद्यालयहरूलाई सुरुवातीमा अझै 2-3 दिन समय दिन्छौं र 2-3 दिनपछि हामी अनुगमनमा जान्छौं भन्नुभएको छ र समग्रमा त्यसरी जाँदा आज पनि हामीले स्थलगत रिपोर्टिङ गर्दा देखिरहेछौं त्यहाँ धेरै कुराहरूको
कमजोरी पनि देखिरहेछौँ। एक बेन्चमा एकजना विद्यार्थीको अवधारणा छ भन्नुभयो तपाईँले, त्यहाँ एउटा बेन्चमा 2टा विद्यार्थी राखेर पनि सञ्चालन गरिरहेछ। त्यो भौतिक संरचनाको अभावले गर्दा होला, त्यो सामाजिक दूरी चाहिँ कायम गराउनु भएको छ। तर एउटै बेन्चमा 2जना बस्नु भएको छ, त्यो सिट प्लानिङ धेरैमा मिलाउनु भएको छ। यता कता कतै नमिलेको हुनसक्छ भनेपछि यसको मतलब तपाईँहरूले 2-4 दिनपछि समग्र रूपमा तपाईँहरू निस्केर यसको अनुगमन गर्ने, सेनिटाइजर विद्यालयहरूले प्रयोग गरेका छन् कि छैनन्, मास्क प्रयोग गरेका छन् कि नै, विद्यार्थीहरूले कसरी गरिरहेका छन्, सिट प्लानिङ कस्तो छ, सामाजिक दूरी कायम गराएका छन् कि छैनन् भन्ने कुरा चाहिँ तपाईँहरूले यो 2-4 दिनपछि अनुगमन गर्दै हुनुहुन्छ। सामान्य गेम प्लानमा एकदमै स्पष्ट छ होइन। हामीले अब कसरी विद्यालयलाई अनुगमन गर्ने, निरीक्षण गर्ने र निर्देशन दिने होइन। हामीले अब अनुगमन निर्देशन भन्दा पनि अब विद्यालयलाई एउटा उपाय पनि दिनुपर्छ होइन, बाटो पनि दिनु पऱ्यो। यो भएन त्यो भएन भन्नुभन्दा पनि अब यो परिस्थितिलाई चाहिँ नि आत्मसात गर्दै यसरी जानुपर्छ भन्ने किसिमको सजेसन पनि विद्यालयहरूलाई आवश्यक छ। त्यो गर्ने हामी तयारीमा छौँ होइन। समय र जानकारीका लागि धन्यवाद सर। धन्यवाद यहाँहरूलाई पनि यहाँसम्म आउनुभयो र यो घोराई उपमहानगरपालिकाको सन्दर्भमा केही महत्त्वपूर्ण कुराहरू राख्ने मौका दिनुभएकोमा सप्तरङ्गी टेलिभिजनलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। हवस् त, आजको लागि सप्तरङ्गी अपडेट यति नै। पुनः अर्को हप्ता यस्तै समसामयिक विषयवस्तु लिएर उपस्थित हुने प्रतिबद्धता जाहेर गर्दै म कार्यक्रम सञ्चालक दिनेश पाण्डेको साथ सम्पूर्ण टिम बिदा हुने अनुमति चाहन्छौँ। हवस् त, धन्यवाद। हेर्दै गर्नुहोस् सप्तरङ्गी HD टेलिभिजन।